मोनोमाजी सो वेलकम छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी फेरि घुम्न जाँदैछौँ, तर कहाँ हो भनेर चाहिँ त्यो लास्टमा थाहा हुन्छ। सो लास्टसम्म चाहिँ भिडियो हेरिराख्नु होला। हामी चाहिँ आज त्यही हो, अस्तिकै ग्याङ हो। मेरो दाइ हुनुहुन्छ यहाँ अनि म यहाँ छु। सो मेरो बुढा यहाँ छ। हेलो गाइस। अनि हामी चाहिँ बसबाट जान आँटेको हो नि त। सो अनि हिँड्दैछौँ बस स्ट्यान्डसम्म, त्यहाँदेखि बसमा जाने हो। त्यहाँदेखि फेरि मेट्रिक हामी चेन्ज गर्नुपर्छ, किनकि जुन ठाउँ जान आँटेको छौँ त्यो ठाउँ एकदम टाढा छ कि। अनि त्यही भएर बसमा चढेर सो अनि मेट्रोको स्टेसन पुग्नुपर्ने, अनि फेरि त्यहाँबाट मेट्रो चढेर फेरि उत्रेर फेरि बसमा होला है जान्छ। अनि त्यही भएर ठ्याक्क अनि अहिले पनि मौसम ठिकै छ, राम्रै छ, हिँड्नको लागि अलिक रमाइलो हुन्छ नि त। अनि त्यही भएर हामी जाँदैछौँ। कहाँ जान आँटेको के हो कता हो भनेर चाहिँ त्यो चाहिँ लास्टसम्म चाहिँ थाहा हुन्छ, तपाईँले हेऱ्यो भने चाहिँ है। सो अनि त्यही हो, अनि हेरिदिनु होला, प्लस लाइक कमेन्ट सब सब्सक्राइब गरिदिनु होला। कसले सब्सक्राइब गरेको छैन होइन गरिदिनु होला। अहिले यति नै हो। सो हामीसँग चाहिँ अहिले कारमा ब्यालेन्स थिएन नि त। सो हामी चाहिँ पैसा लाउँदैछौँ अनि जाने बसमा। तिम्रो टोटल 26 भइकान्छ यो कारमा। सो हामी तिनजना गएको थिएन कि अस्ति घुमेर ठिक हालेको थियौँ, अनि त्यही भएर थिएन। अनि अहिले हामी यहाँ छ स्टेसन, अनि यहाँ रेडी छ पैसा हाल्ने कारमा। सो लाएर हामी जान्छौँ, किनकि हामी मेट्रो जाँदा पनि कारै युज गर्नुपर्छ नि त, त्यही भएर। सो फाइनली हामी बसमा आइपुग्यौँ। सो हामी चाहिँ यो ठुलो गाडी छ नि त्यहाँबाट आएको। अब हामी चाहिँ मेट्रोतिर जाँदैछौँ गाइज। अहिले चाहिँ नि गाडी चाहिँ यो किन यता रोकेको भन्नाले उतातिर बाटो खराब छ, सो बनाउँदैछ नि त। अनि त्यही भएर गाडी चाहिँ यता रोकेको छ। हिँड्नुपर्छ 2 मिनट जति, धेरै होइन। त्यही हो। यहीँबाट क्रस गर्ने गर्दा बस चढ्ने कि के चढ्ने होइन, मेट्रो चढ्ने अब त। सो फाइनली हामी आइपुग्यौँ। जाँदा सिधै मेट्रो आयो, अब चढ्छौँ। सो गाइज हामी चाहिँ लिफ्टमा छौँ है मेट्रोका लागि। यो गोल्ड एरिया भने चाहिँ के हो? यो दुईटा यहाँ चाहिँ अगाडिको भ्यू देख्न पाउँछ नि त। सो गाइज हामी चाहिँ मेट्रोमा छौँ। मेट्रोमै छ, मैले कहीँ गएको छैन। यहाँ चाहिँ दुईवटा मेट्रो जान्छ गाइज। अस्ति हामी चढेको अगाडि मेट्रो जान्छ र ट्रेन जान्छ भनेको। Train is Expo 2020. The next station is DM Shobha Realty. ए सबै अलि आइसक्यो। This is interchange अघि त station to अलखिल जस्तो Dubai लाग्थ्यो। tram.
Passengers traveling to Jumeirah Beach, please interchange to tram at यहाँबाट Shilba चाहिँ होइन Wheatley Metro मेट्रोबाट चाहिँ Station. एकदम राम्रो भ्यू देखिन्छ क्या जुन ठाउँ हामी जान आँटेको छौँ नि त्यो ठाउँमा चाहिँ झन् एकदम बब्बाल दामी छ तर कहाँ हो भनेर चाहिँ त्यो लास्टसम्म भिडियो हेर्नु होला त्यो बिल्डिङ कस्तो राम्रो हेर न ताज नेपाली होटल कस्तो राम्रो बिल्डिङ है شعوب العقارية يمكنكم من خلالها الانتقال إلى براند-دبي. يرجى من الركاب المتجهين إلى شاطئ جميرة الانتقال إلى الترام من محطة सो गाइस अब हामी चाहिँ होइन उत्रिसक्यौँ ट्रेनबाट अनि फेरि बसको लागि अब जाँदैछौँ एकदम धेरै टाढा छ गाइस हामी स्टेपमा बसिरहेछौँ इट्स मी सो गाइस हामी चाहिँ कार टच गरेर मान्छे आउँदैछ सो गाइस भन न अनि हामी जाँदैछौँ ट्याक्सीको लागि ट्याक्सी बस यता पाउँदो रहेछ नि त सो अनि थाहा थिएन फर्स्टचोटि आएको बस चढेर चाहिँ नभन्न स्टेसनमा जाँदैछौँ तिम्रो लोकेसन आउँछ किनकि हामी फर्स्ट टाइम आएको थाहा थिएन सो अनि त्यहाँदेखि सोधेर जाँदैछौँ हाम्रो गाडी जाने चाहिँ यही हो वेट गरिरहेछ हाम्रै लागि हो रहेछ होइन अब जाँदैछौँ एकदम ठुलो हावा चलिरहेछ कि सो फेरि हामी चाहिँ गाडीमा बस्यौँ अब त हामी त्यो लोकेसनमा पुग्न लायौँ सो यो चाहिँ जबलालीको भ्यू समुद्र कत्रो ठुलो देखेको छ वाउ फर्स्ट टाइम आएको म यो ठाउँ नै यो ठाउँमा आइसक्यो होगन छ छैन उता पारि उता पारि जाएको थिएँ वाउ समुद्र कत्रो देखेको जाँदा त केही देखेको छैन होला समुद्र है उता देख्नु भने त वाउ उता त कस्तो राम्रो देख्छ र एकदमै नि गन्दा अहिले आउँदैन त्यही पारि त नि आएको हामी थाहा छ सो गाइस हजुरहरूले चाहिँ गेस गरिसक्यो होला कहाँ गएको यिनीहरू भनेर आधीसम्म भिडियो हेर्दाखेरि थाहा पाउँछ कि सो गाइस हामी चाहिँ अन्डरग्राउन्डमा छौँ माथि चाहिँ पानी छ मुनि चाहिँ अन्डरग्राउन्डमा बाटो छ कि कस्तो है दुबईले पनि गर्न चाहिँ गर्छ अचम्म के यहाँ माथि चाहिँ है पानी छ समुद्र छ अघि मैले देखाएँ नि बाहिर त्यही समुद्र माथि छ सो मुनि चाहिँ यस्तो छ कि अनि गाइजहरूलाई कस्तो फिल भइरहेछ त नि भनिदेऊ न त सो होइन त्यही हो सो हामी चाहिँ फाइनली आइपुगिसक्यौँ वाउ होटल त छिम्क्या पुरी होटल Especially when it took us like 8 seconds that like काम आइदियो आखिरमै कहाँ गएको हो तिमीहरू यहाँबाट हेर्ने अझै कहाँ छ हामी त रोडमा आयौँ त नि अघि मुनि है अहिले रोडमा आइदिरहेको कि गाडी कुदिरहेछ भने हजुर भाइ यो त घुम्ने ठाउँ कसरी आएको कता राम्रो छ ठाउँ पारिपट्टि पारि त धेरै टाढा छ यो त यता वरिपरि सो खास गरी है मैले भनेको थिएँ नि लास्टमा भन्छु भनेर सो खास गरी हामी चाहिँ ब्लू वाटर भन्ने ठाउँमा आएको हो कि दामी छ है ब्लू वाटर
ब्लू वाटर भन्ने ठाउँको नाम तर एक्ज्याक्टली मैले के देखेकै छैन कि जस्ट मलाई कस्तो उयो भयो नि त अनि त्यही भएर मैले भनिदिइहालेको ब्लू वाटर हो हामी घुम्न आउने ठाउँ चाहिँ। अनि पहिला चाहिँ आएको थिएँ तर म पारी गएको थिएँ कि अहिले म यता आएको छु कि वारी हो कि यो ठुलो पिङ छ नि जुन अनि त्यही हो। हेर कस्तो राम्रो कान्छे यता आइज। वाउ हामी चाहिँ अस्ति नै उता पारी गएको थियौँ मैले त हामी वारी आएको छौँ गाइज। माथि चढेर का उयो पुल भनेको उयो माथि उयो यहीँबाट एकछिन हेर्दै गरौँ न। यो बिल्डिङहरू चाहिँ कस्तो राम्रो देखेको है दामी। ब्लू वाटर यसले पो भन्दै रहेछ म त मरिना बिच पो भन्छ होला भन्दै थिएँ। मेबी उता मरिना बिच होला यता ब्लू वाटर होला मलाई पनि थाहा छैन एक्ज्याक्टली के हो दामी। यो पिङ चल्छ कि चल्दैन हो यत्रो ठुलो पिङ भने म माथिबाट खस्छु भने के हुन्छ यो पिङ भने हौ रिगरै चल हौ माथि हेर त अस्ति नाउँदा पनि चलेन नि मैले ड्रामामा देखेको थिएँ यत्रो ठुलो पिङ चाइनिज ड्रामामा। मेरो कपाल कस्तो जखरुके बनाइदियो हावा चलेर भ्याउँदैन नि एकदम राम्रो ठाउँ छ एकदम घुम्यौँ हामी चाहिँ सबैतिर अनि प्लस हामीले फोटो पनि खिच्यौँ भिडियो बनायौँ होइन। यो पिङ चाहिँ कति चल्छ कि चल्दैन अहिलेसम्म चलेकै छैन कत्रो ठुलो भा बिरोसे भए हेरेरै म यहीँबाट होला भन्दैछ कस्तरी गएको के यो कस्तो स्पिडमा गयो कि कति खिचेको एउटै फोटो खिचाइदिन्छ लन्डन प्रोजेक्ट कस्तो राम्रो होइन उयो है
उसको लेख्न पाउँदैन खिच्ने फोटो अहिले खिचौँ आउँदाखेरि ए उतैबाट जाने हो हामी वाउ ओ यहाँ बिचमा खिच्छु म फोटो खिच्ने त नि एकछिन म यहाँ बिचमा खिच्नु ये बोल्छ नि मेरो छाल आएको कत्रो छाल आएको जाडो रहेछ ल्याउनु त तपाईँलाई गाह्रो भयो वाउ आगाले नि सो गाइस एकदम यहाँ चाहिँ चिसो चिसो छ हामी चाहिँ माथि आएको सो एकदम चिसो छ यहाँ चाहिँ कस्तो राम्रो कि हाम्रो तीनजना फोटो खिच्नु मिल्दैन सो यो मेरो बुढा आउन कान्छ तीनजना फोटो खिच्नु ल वाउ के हो त्यहाँ उयो ए एनिभर्सरी मनाउँदै रहेछन् ए ह्याप्पी एनिभर्सरी बुढा हाम्रो पनि एनिभर्सरी वाउ कस्तो राम्रो कि माथिबाट त स्वर्ग आए जस्तै फिल भयो Speaking of mom, I want to take care of. I would say mom. वाउ नाइट भ्यू त बब्बाल देखेछ गाइस माय गॉड क्या है ये वाउ सो गाइस अनि के भन्छ रात परिसक्यो एकदम भन अधार अधार भइसकेको छ पानी पल्ला पल्ला जस्तै पनि भएको छ कस्तो राम्रो देखेको क्या हावा चलेछ उस्तै यो घर बनाएपछि हाल्नु म किन्नु जबसम्म आइफोन 20 निक्लिन तबसम्म किन्दैन सो गाइस आजको ब्लग यति नै हो सो अब हामी चाहिँ घर जान आँटेको किनकि रात पर्यो नि त सो त्यही हो आज यस्तै भयो हामी आज यतातिरै घुम्यौँ एकदम हावा चलिरहेछ कि चिसो अनि त्यही हो सी यू नेक्स्ट भिडियोमा अब चाहिँ ओके बाइ